नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्रीबाट मन्त्री परिषद विस्तार, अनुभवीसँगै नयाँ अनुहारको पनि प्रवेश। टोप बहादुर रायमाझीलाई उप प्रधानमन्त्री सहित ऊर्जाको जिम्मेवारी। वीर अस्पतालमा उपचार पाउन सर्वसाधारणलाई मुस्किल। हप्तौं लाइनमा बस्दा पनि बिरामीले डाक्टरको मुख देख्नै पाएनन्। न्यूनतम उपचारको सरकारी नारामाथि मजाक। सर्वोच्चले प्रतिगमन विरुद्ध फैसला गर्ने नेकपा अध्यक्ष प्रचण्डको भनाई। 2/3 बहुमत प्राप्त आधिकारिक नेकपा भएको दावी। प्रतिगमन नसचिए कडा आन्दोलन गर्ने चेतावनी। प्रतिनिधि सभा विघटनपछि प्रदेश सभा प्रधानमन्त्री ओलीको निशानामा। संविधानमा प्रदेश सभा विघटनको सिफारिस गर्ने अधिकार। बागमती प्रदेश सरकार भत्कन सुरु। र सप्तकोशीमा सञ्चालित जेट बोटको प्रवर्तनमा राज्यले ध्यान नदिएको व्यवसायको गुनासो। आन्तरिक पर्यटन वृद्धि भए पनि नीति र योजनाको अभाव। स्थानीयलाई यातायात सुविधा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्नुभएको छ। शुक्रबार बसेको बैठकले यसअघि रिक्त पदमा प्रधानमन्त्रीले नयाँ मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूमा प्रभु शाह श्रम, पर्यटन मन्त्रीमा मणि थापा, शिक्षा मन्त्रीमा दावा लामा र खानेपानी मन्त्रीमा गौरीशंकर चौधरीलाई जिम्मेवारी दिनुभएको छ। यस्तै टोप बहादुर रायमाझीलाई ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्रालयको जिम्मेवारी दिएको छ। अब पालो स्पेशल रिपोर्टको। संविधानको धारा 35मा स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। यो मौलिक हकको अर्थ हो नागरिकको न्यूनतम उपचार राज्यले गर्नु। तर संविधानमा मौलिक हकलाई जति सुन्दर रूपमा लेखिए पनि नागरिकले न्यूनतम स्वास्थ्य उपचार नपाएर मृत्युसँग अङ्कमाल गर्न पर्ने नियति रहेको छ। यस्तै नियतिका दृश्य जेट अस्पताल, वीर अस्पतालमा पनि उत्तिकै छ। यो दृश्य देख्दा तपाईको अनुमान हुन सक्छ कुनै मेला जात्राको भिड हो। तर तपाईको अनुमान सही हुन सक्दैन, किनकि यो दृश्य मेला जात्रा होइन, मृत्युसँग लडिरहेका क्रन्दनहरूको साझा स्पन्दन हो। संविधानमा लेखिएका सुन्दर अक्षरको भावार्थ हो, तर उपचारमा चरम यातनाहरूको जमघट हो। धेरै सपनाहरूको तलाउमा रोगसँग भिडिरहेको कमजोर असहाय मनुष्यको चरित्र हो। मनभरि पीडा दुखेको शरीर अनि भोको पेटले रोगसँग लड्दै गरेको छेडो। मृत्युबाट भागेर सपनाहरू मिसाउने भावनाको भिडो। तर एक ठेली संविधानमा लेखिए जस्तो छैन यहाँ। हिजो जस्तो सकस थियो आज पनि उत्तिकै सकस छ। यो भिडको चित्कारमा उपचारको क्यालेन्डर कहिले आउला भन्दै घण्टौं लाइनमा ठडिएको जिन्दगीहरूको संयोग हो। उपचारको याचनाको चित्कारको दृष्टान्त हो मुलुककै जेठो अस्पताल वीर अस्पतालको हो। यस्तै याचनाको नियतिमा विपन्न र अशक्तहरू छन् यहाँ। त्यस्ता पात्रहरूको प्रतिनिधिमूलक पात्र हुनुहुन्छ धनबहादुर थापा। धनबहादुर थापा नातिको उपचार गराउन वीर अस्पताल आउनु भएको धेरै दिन भयो। तर औषधि उपचारका लागि डाक्टरको मुख देख्न पाउने भन्दै कुर्दा कुर्दा दिन बित्यो, रात पनि बित्यो, तर नातिको उपचार गर्न कोही कसै अझै आएन। धनबहादुर मात्रै होइन, मुटुको उपचार गराउन अस्पताल आउनु भएकी अर्की वृद्धाको अवस्था पनि उस्तै दयनीय छ। अस्पताल आएर टिकट काट्न लाइन बस्दा बस्दै समय बित्यो, तर समयमै उपचार हुन सकेको छैन। अब कति दिन अस्पताल धाउनु पर्ने हो त्यो कसैले भनिदिएको छैन। उपचार पनि होला या नहोला कुनै ठेगाना नै छैन। पहिलो दिनमै उपचार होला भनेर अस्पताल पुगे पनि कति दिन कुर्नु पर्ने हो कुनै अत्तो पत्तो छैन। नाति पर्छ, नातिको उपचार लाग्यो। कहिले आउनु भयो? आज 2 दिन भयो यता। त्यो के गर्ने सर भनेदेखि यसमा अब कहिले कहीँ जाउँ भन्छन्, कहिले कहीँ जाउँ भन्छन्। पढे लेखेका छैनौँ अन्तदेखि के गर्ने? नेपाल 2-3 दिन बसेको अन्तदेखि नै बसेकै छौँ। त्यो नाति ओडो हुन सक्दैन, घुँडो क्या सुनिएको छ। औषधि भएका छैन, उहाँको जाऊ भन्छन्, उहाँ जाऊ भन्छन्, केही सुधारै भएका छैन। धनबहादुर र पद्मा कुमारी त प्रतिनिधिमूलक पात्र मात्रै हुन्। यस्ता पात्रहरू बलग्रन्थी छन्।
विपन्न असहाय गरिबहरूका लागि अस्पतालमा उपचार हुनुपर्ने हो, तर लाइनै बसेर पनि उपचार पाउने या नपाउने कुनै ठेगान छैन। हप्ता दिन वीर अस्पतालको परिसरमा उपचारको लागि याचना गर्दै दैनिकी बितिरहेको छ। हप्तौं दिनसम्म पनि उपचार गर्न नपाएको विषयमा कसैले सोधेको पनि छैन। सोध्न पनि कसले सोधोस्, किनकि यो मानवताविहीन राजधानीमा मानव मनको चरम खडेरी छ। म यो मुटु दुखेर आएको। कति बजे आउनुभयो? म 11 बजे। बिहानै आउनुभएको है? हजुर 11 बजे थियो आउँदा। अनि के छ त अहिलेसम्म? अहिले केही छैन, लाइनमा जाँदा जाँदा ट्याम सिद्धियो, अनि बल्ल बल्ल फेरि कराएर कागज लिएर औषध लिन जान्छ, औषधि नै अहिले ट्याम गइसक्यो, अब 2 बजे मात्रै आउनु पर्ने। अनि के छ 2 बजे औषधि दिन्छ भन्ने छ? खोइ के गर्छ अब हजुर, थाहा छैन। पहुँचवाला मनी र मसलवालाहरूको राज चलेको सहरमा धनबहादुर र पद्मा कुमारीहरू लाइन बसेरै उपचारको याचना गर्नुपर्ने जबरजस्ती बाध्यता छ। तर राज्यलाई धनबहादुर र पद्मा कुमारी जस्ता कमजोर वर्गले वीर जस्ता सरकारी अस्पतालबाट उपचार पाएनन्। कुनै लेखाजोखा गर्ने फुर्सद छैन। उनैका भोटले सिंहदरबार छिरेकाहरूलाई हेक्का हुने कुरा पनि भएन, किनकि चुनावी मौसम अहिले होइन। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा क्यामेरा पर्सन दिनेश तिमिल्सनाको साथमा ममता थापा र सङ्गीता थापा, काठमाडौँ। कागेश्वरी मनोहरा नगरपालिकामा निर्माणाधीन काँडाघारी खानेपानी योजना कार्यालय भवनको उद्घाटन गरिएको छ। शुक्रबार नगरपालिकाको 9 नम्बर वडामा रहेको खानेपानी योजनाको कार्यालय भवनको उद्घाटन नगर प्रमुख कृष्णहरि थापाले गर्नुभएको हो। 6 वर्षदेखि निर्माणाधीन काँडाघारी खानेपानी योजना 2078 जेठभित्र पानी वितरण गर्ने लक्ष्य लिएको नगरपालिकाले जनाएको छ। नगरपालिकाले यो खानेपानी आयोजन चाहिँ सङ्घीय सरकारको हो होइन, 32 करोडको प्रोजेक्ट थियो। 32 करोडको प्रोजेक्ट सङ्घीय सरकारले प्रत्येक वर्ष 50 लाख मात्रै चुकाउनु हुँदाखेरि यसलाई कागेश्वरी मनोहरा नगरपालिकाले आफैले ओन गरेको छ होइन। यो खानेपानी चाहिँ अब 78 साल वैशाख जेठमा यो बाँड्न चाहिँ सुरु गरेको छ। मैले के भन्नु खोजेँ भने नेपाल सरकारले यो करोडौँको पोलेमा एकै फेरि 10-12 करोड हाल्नु पऱ्यो होइन। अब यो 50 लाख हालेर कहिले सकिन्छ भनेर हामी चाहिँ स्थानीय सरकारमा निर्वाचित भएर आइसकेपछि कागेश्वरी मनोहरा नगरपालिकाले यो काँडाघारी खानेपानी अहिले हामीले लोन गरेका छौँ र हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा 14वटा खानेपानी। संघीय सरकार र प्रदेश सरकारको संयुक्त लगानीमा सञ्चालित आयोजना सम्पन्न भएपछि नगरपालिकामा पानीको अभाव अन्त्य हुने अपेक्षा नगरवासीको छ। काँडाघारी खानेपानी आयोजना सम्पन्न भएपछि 13,000 घरधुरीले खानेपानी उपभोग गर्न पाउनेछन्। सर्वोच्च अदालतले संसद विघटन गर्नुको कारणबारे सरकारसँग लिखित जवाब माग गरेको छ। शुक्रबार संवैधानिक इजलासमा सुनवाईपछि प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरासहित 5 न्यायाधीशको पूर्ण इजलासले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपति कार्यालयसँग लिखित जवाब माग गर्ने आदेश दिएको हो। यस्तै मन्त्री परिषदले संसद विघटनका लागि गरेको सिफारिस र राष्ट्रपतिले गरेको स्वीकृतिको सक्कल प्रति मगाउन पनि आदेश दिएको छ। सर्वोच्चले संसदबाट पनि सबै दलको प्रतिनिधित्वको कपी माग गर्ने आदेश दिएको छ। सर्वोच्चले यस रिटमाथि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनसँग एमिकस क्युरी पनि माग गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले संसद विघटनको कदम असंवैधानिक भनी फैसला गर्ने विश्वास व्यक्त गर्नुभएको छ। शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल समूहको केन्द्रीय कमिटी बैठकको निर्णय तथा पार्टीको आगामी कार्यक्रमको बारेमा जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले संसद विघटनको कदम विरुद्ध नेकपा सर्वोच्च अदालतमा गएको समेत बताउनुभयो। चाहे आलो पालो अध्यक्षको कुरा होस्, चाहे आलो पालो प्रधानमन्त्रीको कुरा होस्, चाहे तपाईको अन्य चाहिँ लिडरसिपसँग सम्बन्धित व्यवस्था होस्, सजिलै छोड्दै हिँड्नु मेरो गल्ती भयो। त्यसो भए तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर मैले छोडिदिइहाल्ने। त्यहाँदेखि यो छोडिदिइहाल्ने गल्ती मैले गरेँ यो बिचमा, जुन कारणले केपीमा झनपछि झन अहङ्कार, झनपछि झन दम्भ, झनपछि झन निरङ्कुश हुने स्थिति बन्यो। त्यही मेरो अध्यक्ष प्रचण्डले बहुमत सदस्यको उपस्थिति र हस्ताक्षरमा केन्द्रीय कमिटी
बैठक बसेको र निर्वाचन आयोगमा शारीरिक उपस्थित हुन सक्ने भन्दै पार्टीको नाम, चुनाव चिन्ह, लोगो लगायत पार्टीको आधिकारिकता आयोगले आफूहरूलाई दिनुपर्ने दावी समेत गर्नुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नेकपा अनौपचारिक रूपमा विभक्त भएसँगै सरकारको दोस्रो निशानामा प्रदेशसभा र सरकार परेका छन्। प्रचण्ड नेपाल समूहले प्रदेशमा विवाद सुरु गरे प्रदेशसभा पनि विघटन गरिदिने प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि प्रदेशमा विवाद सुरु भएको हो। बागमती प्रदेशमा अविश्वासको प्रस्तावको खेल सुरु भएसँगै नेकपाको विवाद प्रदेश तहमा औपचारिक रूपमै छताछुल्ल भएको छ। नेकपा अनौपचारिक रूपमा विभक्त भएसँगै सरकारको दोस्रो निशानामा प्रदेशसभा र सरकार परेका छन्। प्रचण्ड नेपाल समूहले प्रदेशमा विवाद सुरु गरे प्रदेशसभा पनि विघटन गरिदिने प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि प्रदेशमा विवाद सुरु भएको हो। बागमती प्रदेशमा अविश्वासको प्रस्तावको खेल सुरु भएसँगै नेकपाको विवादको प्रदेश तहमा औपचारिक रूपमै छताछुल्ल भएको छ। पुस 5 मा मन्त्री परिषदको सिफारिसमा संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन भएपछि सत्तारूढ नेकपामा विभाजनको पहिरो गएको छ। संघमा पहिरो गएसँगै अब प्रदेश तहमा पुगिसकेको छ। इगो र प्रतिशोधको कारण नेकपाको प्रदेशको सुरुवाती बागमती प्रदेशबाट सुरु भएको छ। बागमती प्रदेशमा प्रदेश सरकार विरुद्ध अविश्वासको प्रस्ताव पेश भएसँगै औपचारिक रूपमा विवाद प्रदेशमा पुगेको हो। सरकारले संविधान सभामा भएको बन्दोबस्तीलाई कुल्चेर अघि बढेपछि विवादको श्रृङ्खला थप झाँगिएको हो। अब केन्द्र सरकारले लर्डमा त विघटन गर्ने सम्भावना छैन, तर अब अहिले केपी ओली सरकारको 4वटा ठाउँमा 7 मध्ये 4वटा ठाउँमा आफ्नो सरकार छ। त्यहाँ उसले त विघटन गर्ने कुरा भएन, आफ्नै सरकार भयो। त्यो 4वटा मध्ये अरूमा चाहिँ विघटन गर्ने सम्भावना छ। नेकपा झगडाले 6 प्रदेशमा उथलपुथल हुने देखिएको छ। सुदूरपश्चिम प्रदेश बाहेक अन्य 5 प्रदेशमा दुवै समूह असुरक्षित छन्। नेकपा झगडाको घानमा प्रदेश सरकार पनि पिसिन सुरु भएको छ। संविधानको धारा 232 को 3 मा कुनै पनि प्रदेशमा गम्भीर र प्रतिकूल कार्य भएको अवस्थामा राष्ट्रपतिले सचेत गराउन सक्ने व्यवस्था रहेको छ, अथवा 6 महिनाका लागि प्रदेश सभा निलम्बन गर्न सक्ने वा सांसद विघटन गर्न सक्ने पनि व्यवस्था रहेको छ। संविधानको यही धारालाई टेकेर राष्ट्रपतिले प्रदेश संसद विघटन गर्ने खतराको घण्टी बज्न थालेको छ। पछिल्लो समय भइरहेका घटनाक्रमले मुलुकमा राजनीतिक अस्थिरता निम्तिने पक्का पक्की छ। प्रदेश सभा विघटन गर्नको लागि त प्रधानमन्त्रीले चाहिँ गर्ने कुरो होइन त्यो, होइन। प्रदेश सभा विघटन गर्नको लागि त अब राष्ट्रपतिले गर्नुपर्ने चिज हुन्छ। मलाई के लाग्छ भने तपाईको चाहिँ प्रदेश सभा चाहिँ विघटनतिर चाहिँ जाँदैन। आज चाहिँ यो प्रदेश 3 मा भएको जुन घटना छ, अविश्वासको प्रस्ताव ल्याएको घटना छ, त्यसले गर्दाखेरिमा चाहिँ तपाईको राजनीतिक द्वन्द्व चाहिँ केही समय निम्तिन र त्यहाँ चाहिँ समानान्तर भएर चाहिँ केही सरकारहरू अरू पार्टीहरूसँग मिलेर बन्ने सम्भावना चाहिँ देखिन्छ। 5 वर्षका लागि गठित प्रदेश सरकार पनि संघीय सरकारको निशानामा परेका छन्। प्रदेश संघीयताको आत्मा हो। प्रदेश नै विघटन भएमा संघीयताको भविष्य अन्योलमा पर्ने निश्चित छ। सत्तारूढ भित्रको भाड भैलोले समग्र व्यवस्था समेत जोखिममा पर्दै गएकोले मुलुकमा अस्थिर राजनीति मात्र होइन, संघीय गणतन्त्र विरोधीहरूलाई समेत मलजल पुग्ने निश्चित छ। टिभी टुडे एसडी टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा सुनिल बाबु पन्तको रिपोर्ट। कोही सडकमा कोही महलमा, सायद यो समाजको नियति पनि हुन सक्छ, तर यो नियति मात्रै होइन, समाजको विभेदकारी चरित्रको परिणाम नै हो। कसैले महलमै सुतेर भविष्यको सुन्दर सपना कोरिरहँदा सडकमै सुतेर सपना देख्नेहरूको नियति ज्यादै दर्दनाक छ। यस्तै दर्दनाकको कथा छ झापाको सडक गल्लीहरूमा रात काट्नेहरूको पनि। चिसो भुइँमै सुतेर भुइँमा खसेको टिपेर भोग टार्नेहरूलाई अभियान मार्फत उद्धार सुरु गरिएको छ। प्रदेश 1 मा वर्षौंदेखि यही सडकमै रहेका नागरिकलाई सडकबाट मुक्त गर्न प्रयास पनि थालिएको छ।
सडक पछिको भविष्य के हुन्छ जवाफ त कसैसँग छैन। तर प्रदेश 1 सरकारले सडक मुक्त मानव अभियान सुरु गरेको छ। सडकमै भोक र रोगसँग पोठीजोरी खेलिरहेकाहरूको उद्धार गरिएको छ। सडक मानव मुक्त अभियानको पहिलो श्रृङ्खलामा झापाका विभिन्न सडकबाट 75 जनालाई टिपेर मानव सेवा आश्रममा पुनर्स्थापना गरिएको छ। प्रदेश 1 को झापा, मोरङ र सुनसरीको सडक पेटीमा रहेका सडक मानवको उद्धार भएको हो। सडक मानवहरूलाई उद्धार गरिनेछ र उहाँहरूलाई उद्धार गरेर कन्काई नगरपालिकाको खुल्ला व्यायामशालामा लगेर नुहाइधुवाइ गर्ने, कपाल काट्ने, उहाँहरूलाई नयाँ लुगा फेराइदिने, नङ काटिदिने र त्यही ठाउँमा चाहिँ सबैजनाले सहभोज आयोजना उहाँहरूसहित हामी पनि। झापाको मेचीनगर नगरपालिका 29, बिर्तामोड नगरपालिका 7, कन्काई नगरपालिका 15, दमक नगरपालिका 13, भद्रपुर नगरपालिका 3, बुद्ध शान्ति गाउँपालिका 4, गौरीगञ्ज गाउँपालिका 5 जना सडक मानवको पुनर्स्थापना गरिएको छ। शारीरिक तथा मानसिक रूपमा अस्वस्थ भई खुला आकाशमुनि रात बिताउन बाध्य भएकालाई उद्धार गरिएको हो। बेसारा व्यक्तिहरूको उद्धार गरेर हामी कन्काई नगरपालिकाको सेल्फी डाँडामा लगेर उहाँहरूको सरसफाई गरेर सहभोज गरेर आज नै हामी मानव सेवा आश्रम विराटनगरमा लगेर उहाँहरूलाई गृह प्रवेश गराउँछौँ। प्रदेश सरकारको कार्यक्रम अनुसार स्थानीय सरकार र गैर सरकारी संस्थाको संयुक्त पहलमा सडक मानव मुक्त अभियान सञ्चालन गरिएको छ। अभियानले सडकमा रात कटाइरहेका गरिब र निमुखाहरूको भविष्य उज्यालो होला कि भन्ने आशा पनि छ। पाएको अवसरमा चाहिँ हामी कन्काई नगरवासी आफूलाई भाग्यमानी सम्झिन्छौँ र त्यही हिसाबमा हामी जनप्रतिनिधि पनि त्यसको निमित्त चाहिँ एउटा महान काम गर्ने चाहिँ एउटा कोअर्डिनेसन गर्ने जुन अवसर पायौँ त्यसको निमित्त हामी खुसी छौँ। प्रदेश 1 सरकारले सडक मानव मुक्त अभियान सुरु गरेको छ। सरकारी अभियान सकारात्मक पनि छ, तर सडक मुक्त पछिको अशक्त असहायको विषय प्रदेश सरकार आफै अलमलमा छ। सडकबाट टिपेर आश्रममा छोडेर मात्रै प्रदेश सरकारको दायित्व पूरा नहुने भएकाले दिगो समाधानका लागि पहल गर्न आवश्यक छ। टिभी टुडे HD टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा झापा सहकर्मी खगेन्द्र घिमिरेको रिपोर्ट। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आज 5 वर्ष पूरा गरेको छ। 2072 वैशाख 12 को भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको लागि यसको स्थापना गरिएको थियो। यस अवधिमा प्राधिकरणले भूकम्प प्रभावित 32 जिल्लामा ठूलो संख्यामा भूकम्प प्रतिरोधी संरचनाहरू तयार गरेको छ। प्राधिकरणका अनुसार अहिलेसम्म निजी आवासको पुनर्निर्माणको काममा 90% भन्दा बढी प्रगति भएको छ। भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाका लागि 2072 पौष 10मा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना भएको थियो। मन्त्री परिषदको मङ्सिर 15 गते बसेको बैठकले प्राधिकरणको म्याद 2077 पौष 10 गतेबाट 1 वर्षका लागि थप गरी 2078 पौष 10 गतेसम्म पुर्याएको छ। संसद विघटनको घोषणा भएपछि जसपाले प्रदेश नम्बर 2 का विभिन्न जिल्लाहरूमा विरोध प्रदर्शनलाई तीव्रता दिएको छ। शुक्रबार पनि जनता समाजवादी पार्टी नेपालले रौतहटको गौर, पर्साका 14वटै स्थानीय तह, कपिलवस्तुको तौली हवा लगायतका विभिन्न जिल्लाहरूमा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा जसपाका नेता तथा कार्यकर्ताहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला समेत जलाएका छन्। प्रधानमन्त्री ओलीले संसद विघटन गर्ने असंवैधानिक कदम अगाडि बढाएको र राष्ट्रपति विद्यादेवी भण्डारीले समर्थन गरेको भन्दै दुवैजनाको पुतला दहन गरेको जसपाले जनाएको छ। विरोध प्रदर्शनलाई प्रहरीले बिथोल्ने प्रयास गरे पनि ठूलो संख्यामा रहेका प्रदर्शनकारीहरूले प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन गर्दै कोण सभा समेत गरेका छन्। केन्द्रीय कमिटीबाट पूर्व निर्धारित कार्यक्रम अनुसार प्रदर्शन गरेको जसपाले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। पर्यटन प्रवर्धनका साथै स्थानीयलाई सेवा प्रवाह गर्ने उद्देश्यले नेपालकै सबैभन्दा ठूलो नदी सप्तकोशीमा निजी क्षेत्रबाट मिनी पानी जहाज जेट बोट सञ्चालनमा आएको लामो समय भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पानी जहाज सञ्चालनमा ल्याए पनि राज्यको व्यवस्थाका कारण प्रभावकारी हुन सकेको छैन। सप्तकोशी नदीमा केही वर्ष यतादेखि जेट बोट सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजको परिकल्पना गरे पनि सरकारी स्तरबाटै सहजीकरण हुन नसक्दा व्यावसायिक प्रवर्धन हुन सकेको छैन। निजी क्षेत्रको लगानीमा मिनी पानी जहाज सञ्चालनमा ल्याए पनि लक्ष्य हासिल हुन सकेको छैन। लगानी सुरक्षण गर्ने काम समेत नगर्दा व्यवसाय सङ्कटमा छ। पर्यटन प्रवर्धन तथा व्यावसायिक सहजीकरणको अभाव रहेको व्यवसायीको भनाइ छ। यसमा राज्यतर्फबाट चाहिँ हामीलाई कुनै पनि सहयोग नभएकोले हाम्रो राज्यसँग चाहिँ एकदमै ठुलो गुनासो रहेको छ। हामीले चाहिँ राज्यले सहयोग गर्ने हो भने अरू लगानीकर्ता पनि आउँछन्।
राज्य तहबाट प्रवर्धन र सहजीकरण नभए पनि निजी क्षेत्रको सक्रियतामा पर्यटन प्रवर्धन पनि हुँदै आएको छ। सप्तकोशीमा जेट बोट सञ्चालन भएपछि आन्तरिक र बाह्य पर्यटक समेत पुगेका छन्। पछिल्लो समय बिदा उपयोग गर्न आन्तरिक पर्यटकहरू पुग्न थालेका छन्। प्राकृतिक आनन्दसँगै साहसिक जलयात्राका लागि आन्तरिक पर्यटक आकर्षित भएका छन्। कोशीमा हामीले पूर्ण रूपमा यात्रा गरेर हामी यसलाई पर्यटकीय दृष्टिकोणले अगाडि लग्न पनि सक्छौँ। धार्मिक पर्यटकीय क्षेत्रका साथै मनोरम प्राकृतिक दृश्य हेर्न समेत आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ। सुनसरीको बराहा क्षेत्र 1 चतरादेखि भोजपुर, उदयपुर र धनकुटाको संगमस्थल हलेदे सिमलेसम्म 21 किलोमिटर क्षेत्रमा जेट बोट सञ्चालन भएपछि सहज भएको हो। अब जल यातायातबाट भोजपुरको दक्षिणी क्षेत्र हतुवागढी, आमचोक, रामप्रसाद गाउँपालिका र धनकुटाको शहीद भूमि गाउँपालिकाको खोकु छिन्ताङ तराईसँग जोडिएका छन्। सप्तकोशीमा जेट बोट सञ्चालनले यस क्षेत्रको पर्यटन विकास मात्रै होइन, यातायातको सहज पहुँच नभएका स्थानमा सुविधा समेत भएको छ। बोटले यहाँको सबैलाई नै जनतालाई हैन सहजै पारेको जस्तो मन लाग्छ। जल यात्राले गर्दा सप्तकोशी आसपासका क्षेत्रको पर्यटन प्रवर्धन भएको छ। स्थानीयको आय आर्जनमा समेत योगदान दिएकाले जेट बोट सञ्चालन, व्यवस्थापन लगायतका नीतिगत प्रावधानमा सघाउन जरुरी छ। पर्यटनको सम्भावना छ भनेर मात्र पर्यटक आगमन नहुने भएकाले आवश्यक नीति र बजारको प्रवर्धनमा राज्यको सहजीकरणको खाँचो छ। टिभी टुडे एसडी टेलिभिजन जिल्ला ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमिल सिन्हाको रिपोर्ट। नेपाल चेम्बर्स अफ कमर्स र लर्डवुड एडुकेसन फाउन्डेसन बीच दोस्रो नेपाल चेम्बर व्यावसायिक छात्रवृत्ति सम्बन्धमा सम्झौता भएको छ। शुक्रबार चेम्बर भवनमा आयोजित एक कार्यक्रममा चेम्बर र फाउन्डेसन बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। उक्त अवसरमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले दोस्रो पटक शैक्षिक छात्रवृत्ति उपलब्ध गराएकोमा लर्डवुड एजुकेसन फाउन्डेसनलाई धन्यवाद दिनुभयो। अध्यक्ष श्रेष्ठले जिल्ला चेम्बर कमर्स मार्फत विपन्न वर्गका प्रभावशाली विद्यार्थीहरूलाई छनौट गरी छात्रवृत्ति वितरण गरिने बताउनुभयो। समझदारी पत्र अनुसार कुल 1,17,95,000 रुपियाँ बराबरको उद्यमशील छात्रवृत्ति अन्तर्गत 49 जना विद्यार्थीहरूलाई पूर्ण तथा आंशिक रूपमा शुल्क छुट गरिएको छ। अब विश्व समाचार। बेलायत र युरोपियन युनियन बीच ब्रेक्जिट पछिको व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। यस सम्झौताका लागि विगत 11 महिनादेखि दुवै पक्ष बीच वार्ता भइरहेको थियो। 2020 को जनवरीमा युरोपियन युनियनबाट बेलायत औपचारिक रूपमै बाहिरिएको थियो। यसलाई ब्रेक्जिट भनिन्छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन र युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायनले दुई पक्षबीच सम्झौता भएको पुष्टि गर्नुभएको छ। बेलायत र युरोपियन युनियनका बीच अब दुई छुट्टा छुट्टै बजार हुनेछन् र एक अर्कामा स्वतन्त्र आवागमनको अन्त्य हुनेछ। अब खेल समाचार। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताका लागि सुदूरपश्चिमको टोली छनौट भएको छ। प्रदेश स्तरीय छनौट प्रतियोगिताबाट उत्कृष्ट प्रदर्शन गरेको आधारमा टोलीको टुङ्गो लगाएको सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले जनाएको छ। प्रधानमन्त्री राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता नेपाल क्रिकेट संज्ञानको आयोजनामा पौष 11 गतेदेखि दाङको लम्हीमा सुरु हुँदैछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको उद्घाटन खेलमा लुम्बिनी र प्रदेश नम्बर 2 बीच प्रतिस्पर्धा हुँदैछ। पहिलो दिनको दोस्रो खेलमा एपीएफ र कर्णाली प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा पौष 19 गतेसम्म विभिन्न प्रदेशहरू बीच प्रतिस्पर्धा हुने कारणले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्रीबाट मन्त्री परिषद विस्तार, अनुभवीसँगै नयाँ अनुहारको पनि प्रवेश। टोप बहादुर रायमाझीलाई उप प्रधानमन्त्री सहित ऊर्जाको जिम्मेवारी। वीर अस्पतालमा उपचार पाउन सर्वसाधारणलाई मुस्किल। हप्तौं लाइनमा बस्दा पनि बिरामीले डाक्टरको मुख देख्न पाएनन्। न्यूनतम उपचारको सरकारी नारामाथि मजाक।
सर्वोच्चले प्रतिगमन विरुद्ध फैसला गर्ने नेकपा अध्यक्ष प्रचण्डको भनाई 2/3 बहुमत प्राप्त आधिकारिक नेकपा भएको दावी प्रतिगमन नसोचे कडा आन्दोलन गर्ने चेतावनी प्रतिनिधि सभा विघटनपछि प्रदेश सभा प्रधानमन्त्री ओलीको निशानामा संविधानमा प्रदेश सभा विघटन गर्ने सिफारिस गर्ने अधिकार बागमती प्रदेश सरकार भत्कन सुरु र सप्तकोशीमा सञ्चालित जेड बोर्डको प्रवर्धनमा राज्यले ध्यान नदिएको व्यवसायको गुनासो आन्तरिक पर्यटन वृद्धि भए पनि नीति र आयोजना अभाव स्थानीयलाई यातायातमा भने सुविधा हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु टिभी टुडे एचडी हेर्दै गर्नुहोला नमस्कार